हेलो फ्रेन्ड्स म यो भिडियोमा तपाईँहरूलाई चाहिँ पेपल एकाउन्टलाई कसरी भेरिफाई गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गरेको छु हेर्नुहोस् पहिला के थियो भने जस्तै नेपालबाट हामी चाहिँ पेपल एकाउन्ट बनाउन पाइरहेको थिएन मतलब हामी चाहिँ नेपालबाट पेपल एकाउन्ट क्रिएट गर्न सक्दैनौँ नेपालको मोबाइल नम्बर युज गरेर हामी चाहिँ पेपल एकाउन्ट क्रिएट गर्न पाइरहेको थिएन पछि फेरि तपाईँले चाहिँ के गर्नु त पेपरले चाहिँ नेपालबाट पेपल एकाउन्ट अब तपाईँले बनाउन पाउँछ भनेर एलाउ थियो अब हामी चाहिँ नेपालबाट पेपल एकाउन्ट बनाउन पाइरहेको छौँ तर कुरा के छ भने जस्तै अब हामी चाहिँ नेपालबाट नेपालकै मोबाइल नम्बर युज गरेर हामी चाहिँ पेपल एकाउन्ट बनायौँ अब त्यसलाई भेरिफाई कसरी गर्ने त हेर्नुहोस् त यहाँ चाहिँ भेरिफिकेसन मतलब भेरिफाई गर्नको लागि त्यसमा कार्ड एड गर्नलाई भन्छ जुन कि मास्टर कार्ड वा तपाईँको चाहिँ प्रिपेड भिसा कार्डहरू भनिरहेको हुन्छ त कुरा के छ जस्तै नेपालले दिने जुन हाम्रो एटिएम भिसा कार्डहरू जुन हुन्छ त्यो चाहिँ एड गर्न मिल्दैन अब तपाईँले चाहिँ नेपालमा पाइने जुन डलर कार्ड जुन छ जुन कि हरेक ब्याङ्कले अब दिइरहेको छ त्यो डलर कार्डलाई तपाईँले चाहिँ पेपल एकाउन्टमा एड गर्नुहुन्छ भने अब एड गर्न पाइरहेको छ मतलब तपाईँले चाहिँ डलर कार्ड लिनु पऱ्यो अब डलर कार्ड तपाईँको चाहिँ के हो डलर कार्ड कसरी लिने यसलाई कसरी हामी चाहिँ एप्लाई गर्ने ब्याङ्कबाट त्यसको बारेमा तपाईँलाई थाहा छैन भने त्यो भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट क्लिक गरेर त्यो भिडियो हेर्नुहोस् अनि कुनै पनि ब्याङ्कबाट तपाईँले चाहिँ डलर कार्ड लिनुहोस् त्यो ल्याइसकेपछि त्यो चाहिँ डरकालाई तपाईँले चाहिँ पेपल एकाउन्टमा एड गर्नुहोस् एड गरेपछि तपाईँको चाहिँ एकाउन्ट भेरिफाई पनि हुन्छ अब यसपछि कुरा हुन्छ कि यो पेपलबाट हामी चाहिँ के के कुरा गर्न सक्छौँ त के हामी कुनै कुरामा पेमेन्ट गर्न सक्छौँ त के हामी कुनै वेबसाइटबाट अन गरेको छौँ भने त्यसलाई हामी चाहिँ आफ्नो पेपलमा विथ्रो गरेर डाइरेक्ट हामी आफ्नो ब्याङ्कमा राख्न सक्छौँ त यो सबै कुराको बारेमा तपाईँलाई चाहिँ म अगाडि यो भिडियोमा बताउने छु यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल यो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छ जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ अब म तपाईँले चाहिँ यो जुन पेपल एकाउन्ट जुन छ यसमा जुन मा, मा गौरे, गौरे गौरे, हामी आफ्नो डलर कार्ड एड गर्छौँ त्यो एड गरिसकेपछि अब यसपछि मैले चाहिँ के गरेँ त हरेक ब्याङ्कमा म लगभग म चाहिँ चार पाँचवटा ब्याङ्कमा कल गरेर कुरा गरेर यसको बारेमा सोधेँ कि जस्तै हामी चाहिँ यो पेपल एकाउन्टमा जुन यो डलर कार्ड एड गरिदिन्छौँ एड गरिसकेपछि अब यसपछि हामी जस्तै कुनै पनि कुरामा पेमेन्ट गर्न चाहिरहेको छ भने यसबाट हामी गर्न सक्छौँ कि सक्दैनौँ ओके र अर्को कुरा, सो कुरा के सोध्यो भने जस्तै अब हामी कुनै वेबसाइटबाट अर्निङ गरिरहेका छौँ जस्तै फ्रिलान्सरहरू छ या अरू कुनै पनि डिफ्रेन्ट टाइपको तपाईँको वेबसाइट छ जहाँबाट हामी अर्न गरिरहेका छौँ केही कुरा गरेर अनि त्यो अर्न गरेको ब्यालेन्सलाई हामी चाहिँ पेपलबाट विथड्र गरिएको छौँ भने पेपलमा हामी चाहिँ डिपोजिट गरेको छौँ भने त्यहाँबाट विथड्र गरेर त जब पेपलमा आउँछ भने त्यो पेपलमा आइसकेपछि डाइरेक्ट हाम्रो ब्याङ्क जुन एकाउन्ट छ जुन डलर कार्ड छ त्यसमा आउँछ कि आउँदैन यो सबैको बारेमा म चाहिँ ब्याङ्कहरूसँग कुरा गरेँ ओके त्यहाँ चाहिँ के क्लियर भयो भने कि जस्तै पहिला त तपाईँको चाहिँ यो डलर कार्ड जुन छ नि यो पेपलमा एड गर्न मिल्दैन भनेर भनिरहेको थियो यो ब्याङ्कहरूले तर पछि जब पेपलले के गर्यो त एलाउ दियो एलाउ गरेपछि के भयो त अब सबै ब्याङ्कको डलर कार्डलाई चाहिँ एड गर्न पाइरहेको छ र तपाईँले चाहिँ फेसबुक बुस्ट गर्न पेपलबाट गर्न मिल्छ तपाईँले नेटफ्लिक्स या कुनै पनि कुराहरूमा तपाईँले यो पेपलबाट पे गर्न पाइरहेको छ मतलब यो पेपल एकाउन्टमा तपाईँले जुन डलर कार्ड एड गर्नुभएको छ त्यो डलर कार्ड जुन एड गरिसकेपछि अब त्यसमा ब्यालेन्स हुन्छ नि पेपल युज गर्छ अब पेपलले तपाईँलाई चाहिँ अब कुनै पनि कुरामा हुन्छ कुनै पनि वेबसाइटमा गएर तपाईँलाई चाहिँ पेमेन्ट गर्न चाहनु चाहनुभएको छ कि पेपल थ्रु भने गर्न पाइरहेको छ अब कुन कुन कुरामा पेमेन्ट गर्न दिने र कुन कुन कुरामा पेमेन्ट गर्न नदिने यो सबै पेपलको हातमा छ ब्याङ्कहरूको हातमा छैन त्यो पेपलले नै तपाईँको चाहिँ कुन कुन कुरामा पेमेन्ट गर्न पाइरहेको छ कुन कुन कुरामा चाहिँ गर्न दिइरहेको छैन त्यो पेपलको हातमा छ यो ब्याङ्कहरूसँग कुरा गर्दा उनीहरूले भनेको त्यस्तै सेम टु सेम जस्तै अब कुनै वेबसाइटबाट हामी चाहिँ अर्निङ गरेको चा। छौँ र त्यो अर्निङ गरेको ब्यालेन्सलाई हामी चाहिँ पेपलमा विथड्रो गरिरहेको छ भने डिपोजिट गरिरहेको छ भने त्यहाँबाट विथड्रो गरेर भने त्यो कुरा पनि तपाईँको चाहिँ ब्याङ्कसँग कुरा गर्दा के भन्नुभयो भने त्यो पनि पेपलकै हातमा छ कि त्यसले कुन कुन वेबसाइटहरूबाट तपाईँको चाहिँ ब्यालेन्सलाई विथड्रो गरेर पेपलमा डिपोजिट गर्न सकिन्छ यदि पेपलमा आइयो यदि तपाईँले त्यो वेबसाइटबाट विथड्रो गर्नुबाट पेपलमा आएर बस्यो भने तपाईँको चाहिँ जुन डलर कार्ड छ त्यसमा पनि जम्मा हुने जान्छ यसलाई एकदम राम्रोसँग बुझ्नुहोस् तपाईँले यसको रिलेटेड केही कन्फ्युजन छ भने तपाईँलाई चाहिँ मसँग कमेन्ट गर्नु होला वा तपाईँले त्यसको रिलेटेड ब्याङ्कसँग कुरा गर्दा पनि हुन्छ उहाँहरूसँग कुरा गरेको अनुसारले चाहिँ उहाँलाई के भन्नुभयो भने त्यो पेपरले नै डिसाइड गर्छ कि तपाईँले कुन कुन वेबसाइटहरूबाट तपाईँलाई चाहिँ विथड्रो गर्न मिल्छ र कुन कुन वेबसाइटमा तपाईँलाई चाहिँ पेमेन्ट गर्न मिल्छ त्यो पेपर हातमा छ ओके okay. यसरी यदि तपाईँले चाहिँ पेपल एकाउन्ट बनाउनु भएको छैन कसरी नेपालकै मोबाइल नम्बर युज गरेर तपाईँलाई चाहिँ आफ्नो पेपल एकाउन्ट बनाउने ओके कसरी भेरिफाई गर्ने त्यसमा कसरी कार्ड एड गर्ने त्यसको रिलेटेडमा तपाईँले चाहिँ केही कुरा कन्फ्युजन भयो या त्यसको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु तपाईँले चाहिँ डिस्क्रिप्सनमा गएर त्यो लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ र यसको रिलेटेड कुनै पनि किसिमको कन्फ्युजन छ भने मसँग हुन्छ र यसमा यो पेपलमा तपाईँलाई चाहिँ कार्ड एड गर्न एकदम इजी छ चा। तपाईँले चाहिँ कुनै पनि ब्याङ्कबाट डलर कार्ड लिइसक्नु भएको छ भने त्यहाँ गएर कार्डको नम्बर त्यहाँ चाहिँ टाइप गरिदिनु छ ओके एक्सपायरी डेट त्यसपछि तपाईँको त्यहाँ चाहिँ आफ्नो नेमहरू र एड्रेसहरू त्यहाँ बिलिङ एड्रेसहरू राखिदिनु छ एड गर्नुहोस् मजाले हुन्छ त्यसमा कुनै पनि किसिमको गाह्रो छैन पेपल एकाउन्ट बनाउनु भयो बनाइसकेपछि तपाईँले के गर्नु छ भने त्यहाँ चाहिँ एड कार्ड भन्छ त्यो एड कार्डमा क्लिक गरेर कार्डलाई एड गरिदिनु छ भयो तपाईँको एकाउन्ट भेरिफाई पनि भयो ओके यसरी तपाईँले चाहिँ पेपल एकाउन्ट बनाउनुहोस् र भेरिफाई गर्नुहोस् त्यसमा कार्ड एड गर्नुहोस् ओके अनि त्यसपछि तपाईँले चाहिँ मजाले कुनै पनि वेबसाइटमा तपाईँले चाहिँ पेमेन्ट पे गर्नुहोस् या कुनै पनि वेबसाइटबाट तपाईँले अर्निङ गर्नुहोस् अर्निङ गरेर त्यहाँ चाहिँ विथड्रो गर्नुहोस् विथड्रो गर्न दियो त बुझ्नुहोस् कि तपाईँको त्यो डलर कार्डमा डिपोजिट हुन सक्छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र लाइक र सेयर गरिदिनु होला र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला किन यस्तै खाले भिडियो लिएर आइरहेको हुन्छन् जुन भिडियोबाट तपाईँकै कुरा सिक्न सक्नुहुनेछ भिडियो हेर्नको लागि थ्याङ्क यू